महेश बस्नेतको राजा हैन महेश हैन म अहिले जान्छु त अहिले जान्छु त्यही परबाट ढुङ्गा आन्ने होला हैन काठमाडौँ रामो समयपछि आउनु भयो छ 81 हैन के हो तपाईलाई प्रहरीले बोलायो वा ब्युरोले साइबर ब्युरोले सोधपुछ बोलाएको छ भन्ने कुरा छ आइजीले बोल्नु भएको भन्ने कुरा छ त्यो के कारणले तपाईको आज काठमाडौँ रिटी भयो हैन यस्तो म अस्ति यहाँबाट जुन हेलो पेगबाट पछाडी म डेङ्गु भयो हैन थापामै बसे फेरि पछाडि फेरि भारतमा पनि आफ्नो पर्सनल काम थियो त्यसमा भारत पनि गएँ त्यस पछाडि अहिले मलाई भारतमा होइन एउटा सम्मानको कार्यक्रम पनि राखेको छ त्यहाँ सिक्किमको मुख्यमन्त्रीले त्यसको लागि पर्खेर बसेको थिएँ यहाँबाट अब दिने जस्तो आइजी साहबले फोन गरेर तपाईँ आउनुहोस् तपाईँसँग यही कुरा बुझ्नु छ भन्नुभयो भनिसकेपछि मैले के भने ल ठिक छ म आउँछु भने मेरो यो अहिले पनि दबाई दिइरहेको छु म एन्टिबायोटिक दिइरहेको छु र पनि उहाँहरूले ताकेता गरेको गरै गरेको गरै गरेकोले गर्दाखेरि होइन म वास्तवमा हस्पिटलमै एडमिट थिएँ होइन ल नि त म आउँछु भनेर अनि म आज आएको अब सँगसँगै अब यो भूकम्प पनि गयो हजुर दुःखद क्षणमा पनि छौँ हामी जहाँ नेपालीहरूको अवस्था बिहाल्छ घरमा के छ अब झन्डै 150 सङ्ख्यामा मानिसहरूले ज्यान पनि गुमाए यो अवस्थामा के भन्नु होइन म भूकम्प त अब जानु त गइसक्यो होइन त्यसमा सबैजनालाई जो परिवार छ जो जुन परिवारको चाहिँ जुन मृत्युवरण गरेको छ उहाँहरूलाई हार्दिक समवेदना भन्दै मैले के भनेको छु भने मेरो तर्फबाट एउटा घर है एउटा परिवारको लागि चाहे 5 लाखको घर होस् चाहे 10 लाखको घर होस् चाहे 20 लाखको घर होस् चाहे 2 लाखको होस् एउटा घर मैले बनाइदिनेको हिजै मैले निर्णय गरेको म बनाइदिन्छु एउटा घर सबैजना मन भएका मान्छेले कति घर ढल्यो होला 5-6 वटा घर ढल्यो होला त 5-6 घर 5-6 जनाले बनाइदिउँ म अब त्यहाँ अब अहिले गएर चाहिँ त्यहाँ क्यामेरा लिएर म जान सक्ने स्थिति पनि छैन म आफू बिरामी पनि छु तर मेरो भनाइ के हो भन्दाखेरि मलमपट्टी लाउने भनेको होइन दुःख परे बेलामा सबैजनाले हो र म त अहिले अर्को कस्तो कुरामा छु भने सर्वहारा वर्ग र भुइँ मान्छेको घर लुटियो जग्गा लुटियो ब्याङ्क र सामान्ती जति ब्याङ्कसँग नेपालका नेता त नेतै होइन सबै व्यापारी र छन् सबै मारवाडीसँग अहिले सुमनको 30 वर्षको पिरियडमा मारवाडीहरूसँग चाहिँ पार्टनरसिप गरेर हाम्रा युवा जति सबै बाहिर पठाउने देशका उद्योग धन्दा कल कारखाना बन्द गरेर मैले यही कुरो त भने अब ए बाबा गरिबको घर नलुटिदेऊ न जग्गा नलुटिदेऊ गरिबलाई खाना देऊ बस्न देऊ न हो मेरो आवाज म यस्तो छ कानुनको त्यो त मलाई थाहा छैन म कानुनको परिपालन गर्ने मान्छे हुँ होइन म कानुनको संविधानको परिपालना गर्ने मान्छे हुँ म हिजो जनयुद्धको टाइममा पनि 6 महिना सैनिक हिरासत बसेकै हो माघ 10 गते 60 साल माघ 10 गते मलाई पक्रेकै हो 6 महिना सैनिक हिरासत बसेकै हो अब यसमा पनि पुलिस हिरासतमा बसेर मलाई इन्भेस्टिगेसन गर्नुहुन्छ भने म त्यो पनि तयार होइन होइन मैले एउटा कुरो राजतन्त्रको कुरा गरेको छु राजसंस्थाको कुरो गरिरहेको छु होइन तपाईँले एउटा कुरो संसारका नि देशहरू हेर्नुहोस् आज किन पृथ्वीनारायण शाहले आर्यको मुलुकलाई राजालाई नबेउट्याउने कुरो ल न गर भने तर एउटा कुरो के छ भने आज राजा भएका देशहरू साउदी हेर्नुहोस् कतार हेर्नुहोस् दुबई हेर्नुहोस् ओमान हेर्नुहोस् भुटान हेर्नुहोस् नर्वे हेर्नुहोस् स्विडेन हेर्नुहोस् संसारका सबैभन्दा सुखी देश ती छन् ल राजा त फ्याँकेको हो नि त हामीले नै फ्याँकेको नि किन आज चाहिँ हाम्रो जनताको हालत यो बनायो मेरो प्रश्न त्यहाँ हो नि त तपाईँहरूले बुझ्नु न भनेपछि के भयो भन्दाखेरि यहाँ कोनी के को राज भन्छ नि त्यो राज गर्नलाई मारवाडीसँग पार्टनर गर्नलाई तपाईँको यिनीहरूले यो राज संस्था फ्याँकेको रहेछ त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने आज गाउँको हालत हेर्नुहोस् गाउँ खाली भयो तपाईँको हस्पिटलमा लासहरूले तपाईँको छोराछोरी रुँगेर बसेको छ मलामीहरूले लासहरूले मलामी रुँगेर बसेको छ आज चाहिँ खेती हुँदैन उद्योग धन्दा छैन दिनको 18-20 हजार मान्छे बाहिर गइरहेका छन् खाडी मुलुक यही हो त राज्य अब तपाईँ काठमाडौँ इन्ट्री गर्नुभएको छ तपाईँलाई त अब खतरा घन्टी बज्यो नि त यहाँ त युवा सङ्घले तपाईँ विरुद्ध होइन म खतराईसँग खेलेर आएको मैले एउटा कुरो के बुझेको छु भने मैले अस्ति पनि भने नि मैले बनारसका घन्छु र आवाज थिएँ नि के भन्नुभएको छ तपाईँलाई स्मरण छ होइन महेश बस्नेतको भन्दा बढी सम्पत्ति मेरो भक्तपुरमा छ कि महेश बस्नेतको राज होइन महेश होइन म अहिले जान्छु त अहिले जान्छु त्यही परबाट ढुङ्गा हान्ने होला होइन त्यसको पनि सामना गर्न तयार छु त्यसको पनि सामना गर्न तयार छु के महेश बस्नेतका पछाडि मात्रै लाग्छ नि त म एउटा कुरो के भन्छु भने नि महेश बस्नेतका पछाडि लाग्ने महेश बस्नेतका पछाडि लाग्ने केपी ओलीका पछाडि लाग्ने मान्छेहरूले एक दिन झम्पल हान्न फेरि साउदी कतार जानुपर्छ म यो झम्पल हाल्न जानु आन्दोलन
यो त नालापानी जिल्लाको जस्तो देश जोगाउने आन्दोलन हो भनेपछि भारतीय नै आउने कि नेपालीहरू आउने नेपालीहरू आउने भने के को भारतीय विश्वास नेपाली बाहिर छ नदै नाम नै त चाहे 5 लाखको घर होस् चाहे 10 लाखको घर होस् चाहे 20 लाखको घर होस् चाहे 2 लाखको होस् एउटा घर मैले बनाइदिनेको हिजै मैले